सो वेलकम टु पाल्बी इन्स्टिट्युट युट्युब च्यानल र आज हामी पाल्बी इन्स्टिट्युट युट्युब च्यानलको थ्रु अब हामी नयाँ सर्ट एन्ड टपिकमा हामी नयाँ डिस्कसन गर्नेछौँ। सो त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो एन हुक। सो वाट इज एन हुक र एन हुकको युजेस के हुन्छ, कति बेला हामी पिटमेन्ट सर्ट एन्डमा एन हुक युज गर्छौँ, एन हुकको राइटिङ डिरेक्सन के हुन्छ, कस्तो हुन्छ, आज हामी एन हुकको बारेमा एभ्रिथिङ डिटेल्डमा डिस्कसन गर्नेछौँ। सो टुडे आवर न्यू क्लासेस इज अबाउट एन हुक। सो एन हुक च्याप्टर 12 मा हामीले देख्न सक्नुहुन्छ यहाँ एन हुक भनेर। वाट इज एन हुक पहिला हामी कुरा गर्छौँ। वाट इज एन हुक? एन हुक भनेको के हो भन्दाखेरि चाहिँ एन हुक इज अ एडिसनल फर्म अफ एन। एनकै एउटा एडिसनल फर्म हो एन हुक। र सर्ट एनमा हामीले दुई प्रकारले एन लेख्छौँ। एउटा कन्सनेन्ट एन जुन चाहिँ हामीले स्ट्रोक एन पनि भन्न सक्छौँ र स्ट्रोक एन अलरेडी हामीले युज गरिसक्यौँ कस्तो हुन्छ भनेर। सो नाउ हामीले एनदर फर्म अफ एनलाई सिक्नु जाँदैछौँ, द्याट इज एन हुक। सो एन हुक बेसिकली एउटा स्मल एन्ड फाइनल हुक हो। फाइनल हुक भनेको मोस्ट अफ द केसेस इट युज्ड ओन्ली एट द एन्ड अफ द वर्ड। फाइनलमा हुनु पर्यो, वर्डको एन्डमा हुनु पर्यो। सो त्यो केसेसमा मात्रै हामीले एन हुक युज गर्छौँ। सो एन हुकको युजेस, राइटिङ प्रिन्सिपल्स एन्ड युजेस के छ फर्स्टमा कुरा गर्छौँ। whenever if there is any word endings with n, र जब जब कुनै पनि वर्डको लास्टमा n बाट वर्ड एन्ड हुन्छ, n को साउन्ड, n ले मात्र हैन n को साउन्ड याद गर्नु पर्यो। सर्ट एन्ड इज अल अबाउट साउन्ड। र जब जब कुनै पनि वर्डमा इफ n ले वर्ड एन्ड हुन्छ र n को साउन्डले वर्ड एन्ड हुन्छ भने हामी त्यतिखेर एन हुक युज गर्छौँ। भेरी सिम्पल। जस्तै फाइन, फोन, often, even, seven, then, जोन, shown, machine, man, men, mean, remain, salesman भन्दा यो सबै एउटा एक्जाम्पल हो जुन चाहिँ हाम्रो वर्डको, जहाँनिर चाहिँ वर्डको एन्डमा एनले वर्ड एन्ड हुन्छ। अब ZON जोन हुन्छ, देयर इज अ भावल एट द एन्ड अफ दिस वर्ड। तर जोन भन्दाखेरि वेन वी फोकस अन द साउन्ड अफ दिस वर्ड, त्यतिखेर जोन भन्दा साउन्ड ZON। ज्याटलाई हामी सर्ट एन्डमा जी भन्छ, JON, जोनले वर्ड एनले एन्ड हुँदैछ। सो हामीले यहाँनिर एन हुक लाग्यो। सिम्पल। एन हुकको युजेस भेरी इजी। सो के छ एन हुकको युजेस भन्दाखेरि जब वर्ड एनबाट एन्ड हुन्छ, एनले वर्ड जब एन्ड हुन्छ त्यतिखेर हामी लगाउँछौँ एन हुक। एकदम इजी। कुनै पनि वर्ड लिनुहोस् जहाँनिर वर्ड एनले एन्ड भएको छ, एकदम याद गरिहाल्नु पर्यो, ए मैले यतिखेर एन हुक युज गर्नु पर्यो। जस्तो युएन अन लेख्दा चाहिँ होइन नि फेरि सिङ्गल एन हुँदाखेरि होइन, कुनै पनि वर्डको आफ्टरमा जति पनि हामीले एडिसनल फर्म्स अफ कन्सनेन्ट्स जति पनि स्ट्रोक्स पढेका छौँ, सर्कल्यास, एस्टेलोप, हालविङदेखि लिएर वाट एभर जेको पनि कुरा गरौँ, एक्लै हुँदाखेरि कहिले पनि हामीले त्यो एडिसनल फर्म लाउँदैनौँ। जहिले पनि ओरिजिनलै लाग्छ एक्लै हुँदा। र एन हुक पनि सेम त्यस्तै हो। र एन हुक पनि कति बेला लाउने त भन्दाखेरि चाहिँ जब एनले वर्ड एन्ड हुन्छ। एकदम इजी, भेरी सिम्पल। वेन वर्ड एन्ड्स विथ एन, जब एनबाट वर्ड एन्ड हुन्छ हामी एन हुक लाउँछौँ। भेरी इजी, केही छैन प्रब्लम। बुझ्नुभएको भएन? एन हुक सिम्पल। र अब एन हुकको फर्स्ट प्रिन्सिपल क्लियर भयो। जब एनले वर्ड एन्ड हुन्छ एन हुक लाउने जहिले पनि, हमेसा। सो अब हाम्रोमा सर्ट एन्डमा दुईटा प्रकारको कन्सनेन्ट हुन्छ। एउटा स्ट्रेट कन्सनेन्ट, एउटा हुन्छ कर्व कन्सनेन्ट। स्ट्रोक भन्दा कन्सनेन्ट त एन हुक पनि कन्सनेन्ट हो, PBTD सबै कन्सनेन्ट हो। एउटा हामी स्ट्रोक छ। अब स्ट्रोक चाहिँ दुईटा प्रकारको छ, कर्व स्ट्रोक र स्ट्रेट स्ट्रोक। अब एन हुकको राइटिङ डिरेक्सन चाहिँ कस्तो लेख्ने त भन्दाखेरि जति पनि कर्व कन्सनेन्ट छ यहाँनिर यो फर्स्टमा देख्न सक्नुहुन्छ, दिज आर अल दि कर्व कन्सनेन्ट। र कर्व कन्सनेन्टको पछाडिपट्टि यदि मैले एन हुकलाई लाउनु पर्यो, एन हुकको राइटिङ डिरेक्सन बनाउनु पर्यो भने एन हुक चाहिँ जहिले पनि कर्व स्ट्रोकको इनसाइडमा। सिम्पल। एन हुक कहिले लाग्छ, कहाँ लाग्छ कर्व कन्सनेन्टमा भन्दाखेरि एन हुक जति पनि कर्व कन्सनेन्ट छ त्यो कर्व कन्सनेन्टमा एन हुक अलवेज रिटर्न इनसाइड द कर्व अफ अल द कर्व कन्सनेन्ट्स। चाहे त्यो सिम्पल कर्व कन्सनेन्ट होस्, डबल कर्व कन्सनेन्ट होस्, जहिले पनि एन हुक चाहिँ इनसाइड द कर्व लेख्छौँ। सो होप यु आर भेरी क्लियर विथ दिस है। र आइरन भन्दाखेरि आइरन भन्दाखेरि आईले वर्ड स्टार्ट भयो, त्यसै कारण दिप्थङ आई जोइन भयो। रन भन्दाखेरि आर हु गिभ्स अ लाइट ड्यास, फर्स्ट प्लेस वावल र एन, आइरन। अब आरको हुक यता कर्व यता छ, यतै भयो। अर्न, विमेन लेख्दाखेरि दिज आर अल द इक्जाम्पल जहाँनिर हामीले एन हुकलाई प्लेस गरेका छौँ इनसाइड द कर्व टु अल कर्व कन्सनेन्ट। अब स्ट्रेट स्ट्रोकको कुरा गरौँ। यहाँ बीमा छ स्ट्रेट स्ट्रोकको कुरा। जति पनि स्ट्रेट स्ट्रोक छ
यो कुनै पनि स्ट्रेट स्ट्रोक्सको पछाडिपट्टि फाइनलमा मलाई एन हुक लेख्नु पर्यो भने एन हुक जहिले पनि क्लकवाइज डिरेक्सनमा लेख्नु पर्यो। बुझ्नुभयो कि CLOCK क्लकवाइज मोसन याद गर्नु पर्यो। स्ट्रेट स्ट्रोकमा एन हुक अलवेज रिटर्न क्लकवाइज डिरेक्सन। पेन भयो PAN क्लकवाइज यता जान्छ, त्यसै कारण पेन भयो ओपन है, ओपेन नभन्नु नि, इले अको सन पनि दिन्छन् फेरि। ओपन भयो यहाँनिर, प्लान भयो यतै घुमेको छ यही डिरेक्सनमा क्लकवाइज। ब्राउन, टेन, टर्न, रेटेन, फरगटन, 15, बुलेटिन, डन, पार्डन, यहाँनिर देख्छ ड्रन, किचेन, जोइन, जुन, यहाँनिर डन यहाँ लेखेको छैन, डन लेख्नु पर्यो, DR र N हुक अन द लाइन, डन लाइटेस्ट डन। त्यहाँदेखि क्लिन, एडमन्टन, टेकन, गन, ग्रिन, यहाँ बेगिन ल, बेगिन BAGEN बेगिन, यहाँ बेगिन लेख्दाखेरि भयो। यहाँ माथिपट्टि इमेजिन पनि छ, यहाँनिर इमेजिन पनि छ यहाँ माथिपट्टि, यो बेगिन हो यो मुनिपट्टिको, यो इमेजिन लेख्नु पर्यो। यो सबै वर्डहरूमा हामीले एन हुकलाई स्ट्रेट कन्सोनेन्ट स्ट्रेट स्ट्रोकको बादमा लेख्दैछौँ र स्ट्रेट स्ट्रोक्सको बादमा एन हुकलाई लेख्दाखेरि जहिले मेक स्योर कि एन हुक चाहिँ कहाँ लेख्नुपर्छ अरे क्लकवाइज डिरेक्सन। चाहे त्यो अपवर्ड स्ट्रेट स्ट्रोक होस्, डाउनवर्ड होस्, हराइजेन्टल होस्, डबल कन्सोनेन्ट स्ट्रेट स्ट्रोक होस्, सिम्पल होस्, जेसुकै होस्, जुनै पनि स्ट्रेट स्ट्रोकमा तपाईँले जब एन हुकलाई एड गर्नुहुन्छ एन हुक जहिले पनि क्लकवाइज डिरेक्सनमा लेख्छ। र कर्भ कन्सोनेन्टमा कहाँ लेख्ने जहिले पनि इनसाइड द कर्भ। सिम्पल यहाँ टर्न TURN टर्न होइन नि, फेरि टर्न बिचमा आर र एन हुक, यहाँ टर लाउनु होइन नि फेरि। लर्न, वेस्टर्न, कर्न, प्याटर्न, वोबन भन्दा दिज आर अल दि वर्ड जहाँनिर स्ट्रेट स्ट्रोकको बादमा एन हुकलाई फाइनली एड गर्दैछ। र एन हुक जहिले पनि स्ट्रेट स्ट्रोकमा एड गर्दाखेरि एन्टी क्लकवाइज डिरेक्सन, एन्टी क्लकवाइज होइन क्लकवाइज डिरेक्सनमा जान्नु पर्यो। बुझ्यो कि बुझेन? सो नेक्स्ट छ यहाँनिर हाम्रो एन हुकको सर्ट फर्म। र एन हुकको सर्ट फर्म्समा के याद गर्नुपर्छ नि, फ्रेजिङ्समा BEEN बिन आयो फ्रेजिङ्समा। जस्तो विल आउँदाखेरि फ्रेजिङ्समा विल आउँदा के लगायो, एलले विल गरे होइन। फ्रेजिङ्समा होप लाउँदा हामीले के गर्यो, पीले होप गर्यो। सेम वाइज जब बिन भन्ने THAN देन भन्ने वर्ड या THEN देन भन्ने वर्ड या OWN on या ON on भन्ने वर्डहरू, यो वर्डहरू याद गर्नु पर्यो। विशेष गरी कुनै पनि वर्डको बादमा यो वर्डहरू इमिडिएटली आउँदैछ वर्डको फाइनलमा, फ्रेजिङ्समा यो वर्डहरू आयो नि, यो वर्डहरूलाई रिप्रेजेन्ट गर्नु लागि हामीले एन हुक युज गर्छौँ। जस्तो ह्याड बिन, डी अन एबभ द लाइन ह्याड हो, सो ह्याडको बादमा बिन फ्रेजिङ्समा आयो, सो एन हुकले नै बिन हुन्छ। ह्याभ बिन लेख्दाखेरि भी अन द लाइन ह्याभ हो, एन हुकले नै बिन भयो। मोर देन, मोर एबभ द लाइन मोर हामीले गरिसक्यो। देन भन्ने वर्ड फ्रेजिङ्समा आयो, सो एन हुकले नै के भयो फ्रेजिङ्समा देन भयो। बेटर देन, लार्जर देन, स्मलर देन, ओन, देयर ओन, गोइङ अन, क्यारिड अन। ON on, OWN ओन, THAN देन है, BEEN बिन, यो वर्डहरू चाहिँ यदि फ्रेजिङ्समा आउँदैछ, कुनै पनि वर्डको बादमा फ्रेजिङ्समा यो वर्डहरूको साउन्ड इमिडिएटली आउँदैछ भने त्यतिखेर बिन लेख्दाखेरि, अब बिन मात्रै अलग्गै बिन एउटा इन्डिभिजुअल साउन्ड छ, कुनै पनि वर्डको बादमा बिन फ्रेजिङ्समा आएको छैन भने चाहिँ बिन हामीले यसरी लेख्छौँ, सर्ट फर्म छ बी र एन हुक अन द लाइन बिन सर्ट फर्मको। तर कुनै पनि वर्डको बादमा बिन भन्ने वर्ड चाहिँ इमिडिएटली फ्रेजिङ्समा आउँदैछ भने एन हुकले नै रिप्रेजेन्ट गर्छ यो वर्डहरू। याद गर्नु पर्यो, फ्रेजिङ्सको वर्डहरू याद गर्नु। सर्कल एसले फ्रेजिङ्समा के रिप्रेजेन्ट गर्छ, कुनै पनि वर्डको बादमा अस भन्ने वर्ड आयो सर्कल एस लाउँछ। कुनै पनि वर्डको बादमा होप भन्ने वर्ड फ्रेजिङ्समा आयो के लगाउँछ, पीले होप। कुनै पनि वर्डको बादमा विल भन्ने वर्ड आयो के लगाउँछ, एलले विल। सेम बिन, देन, ओन र अन भन्ने वर्ड पनि फ्रेजिङ्समा कुनै पनि वर्डको बादमा इमिडिएटली आउँदैछ एन हुक। अदरवाइज एन हुकको सर्ट फर्म्स भेरी इजी छ। बिन लेख्नु पर्यो, बी र एन हुक अन द लाइन बिन, यो क्लियर भयो होला। बिन एक्लै फ्रेजिङ्समा छैन भने सर्ट फर्म बी र एन हुक अन द लाइन बिन, फ्रेजिङमा छ भने हुक। जे र एन हुक अन द लाइन जेनरली, डी र एन हुक थ्रु द लाइन विदिन, सर्कल एस डी र एन हुक अन द लाइन सर्दर्न, नर र एन हुक एबभ द लाइन नर्दर्न, एन र एन हुक अन द लाइन ओपिनियन। So this is all about N hook. The N hook is the additional form of N, which is used mostly at the end of the word when word ends with N or N sound.
And writing directions of N hook is very simple. To all curved consonants, N hook is always written inside the curve, and to all straight consonants, N hook is always written clockwise direction. So this is all about N hook. अब यसको त होमवर्क तपाईलाई यादै छ गर्नै पर्छ भनेर. So this is all about N hook. So practice गर्नुस्, यसको होमवर्क गर्नुस्, clear हुनुस्. If you have still some doubts regarding N hook and if you want to be clear on this topic, so तपाईले मलाई कमेन्ट गरेर मुनि लेख सक्नुहुन्छ अर तपाईले मलाई WhatsApp गर्न सक्नुहुन्छ. So this is all about N hook. र होप तपाई क्लियर हुनुहुन्छ होला. I think केही पनि डाउट केही छ भने तपाईले अभियसली गर्न सक्नुहुन्छ र च्यानललाई तपाईको सब्स्क्राइब अभियसली गर्नु पर्यो, भिडियोलाई लाइक र कमेन्ट गर्न एकदमै जरुरी छ गाइस. र फ्युचर भिडियोज को अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला. र यति भन्दै आज हाम्रो जुन चाहिँ यो टपिक छ N hook को हामी यही खतम गर्दै छौं र नेक्स्ट क्लासमा हामी फेरि भेट्ने छौं. टिल देन टाटा बाइ बाइ.